Sabastha Entertainment. Fresh News. विमानस्थलमा आफूमाथि भएको दुर्व्यवहार प्रति आक्रोशित हुँदै भिडियो शेयर गरेपछि आस्था राउत अहिले झमेलामा परेकी छिन्। उनले सार्वजनिक गरेको भिडियोमाथि प्रहरीले अनुसन्धान थालेको छ। आफ्ना कुरा फेरि स्पष्ट बनाउनका लागि उनले 36 मिनट लामो भिडियो शेयर गरेकी छिन् आफ्नो सोसियल मिडियामा। यसैबीच एउटा वेबसाइटमा आस्थालाई सम्बोधन गर्दै एक महिलाले चिठी लेखेकी छिन्। चिठीमा लेखिएको छ, बहिनी गाह्रो छ तिमीलाई पनि हामीलाई पनि। तिमीले हामीलाई डन्ठी भन्यो, हेर त तिमीलाई डङ्किनी भन्ने अर्को जमात तयार भइसक्यो। गाह्रो छ नि बहिनी, सब थोक सहन अनि सब थोक झेल्न। थाहा छ बहिनी, तिमी स्टेज चढिरहेको बेला उन्मत्त भीड सम्हाल्ने केही डन्ठीहरू तिमीसँग फोटो मात्र खिच्न पाए आफ्नो जीवनको एक हिस्सा सफल भएको महसुस गर्छन्। हाम्रो विभागीय संरचना नै अलि निर्मम छ। हाकिमहरूले आफूभन्दा तललाई तपाईँ भनेर बिरलै बोल्छन्। अझ हामी महिलाहरूलाई त छनै हेप्छन्। त्यसको प्रभाव धेरै थोरै ममा पनि होला। आवेगमा त्यो प्रभावको प्रादुर्भाव तिमी माथि पर्न गयो होला। तर तिमी त देशका लागि गाउने, चेलीका गीत गाउने, गुन्यो चोलीका गीत गाउने र मनोरञ्जन जगतकै प्रतिष्ठित कुर्सी सम्हालेको दावी गर्ने शिक्षित, सभ्य र सहरिया घरानाकी नारी, तिमीले लगातार 10 मिनट आफ्नो आपा हराउनु चाहिँ हुँदैन थियो बहिनी। सोच त, तिमी र म दुवै छोरी हौ, दुवै आमा पनि हौ। आमाले जे सिकायो सन्तानले त्यही सिक्ने हो। हेर त, तिमीले बोलेको शब्दमा तिमीले माफी मागिसक्दा पनि एउटा ठुलो जमातले डन्ठिनीलाई ठिकै गर्यो भनिरहेका छन्। के सिक्यो जगतले? आस्था हरायो भने संसार रहँदैन, सम्बन्ध रहँदैन, संरचना रहँदैन, र त्यो आस्था पद, पैसा र प्रतिष्ठासँग जोडिनु हुँदैन। आजका पिउजाहरू भोलि ढाडी हुन्छन्, आजका पिउपाहरू भोलि पुतली बन्छन्। समय सधैँ एकै व्यक्तिको मुठीमा आउँदैन बहिनी, अहंकारले अँध्यारो तर्फ लैजान्छ। म अझै पनि तिम्रो पहराका लागि खटिनेछु। भिड तिम्रो पनि लागोस्, सफलताले तिमीलाई पछ्याओस्। म सुस्तरी तिम्रो खुसीको कामना गरिरहनेछु। मात्र म प्रतिको दृष्टिकोण तिमीले बदलिदिनु, ताकि तिमी प्रति म फेरि एउटा दरिलो आस्था उमार्न सकु। महिला प्रहरीको पक्षबाट यस्तो मर्मस्पर्शी चिठी आइरहँदा आफ्नो भिडियोमा आस्था यसो भन्छिन्। कहिले नराम्रो भनेको थिएन क्या, छैन पनि, इभन पनि अहिले पनि मलाई एकदम अथार रेस्पेक्ट छ होइन। हिजो भएको के भने, मेरो फ्लाइट 12:30 फ्लाइट थियो, तब नर्मली लेटै हुन्छ होइन, अनि 2 बजेतिर जान्छ, 2 बजेतिरसम्म भनेर म त्यस्तै अगाडि नै पुगिसकेको थिएँ। अनि मैले अब 2 बजेसम्म बोलाउँछ भनेपछि ठिकैसम्म बाहिरको कफी सपमा बस्छु भनेर म बाहिरको कफी सप, बाहिरको कफीमा बसिरहेको थिएँ। त्यो कफीको लिड पनि राम्रो लागिरहेको थिएन क्या त्यहाँको कफीको। अनि मैले उनीहरूलाई कराइरहेको थिएँ, के हो तिमीहरूको यस्तो लिड पनि नलाग्ने, एउटा कफीको यो यत्रो सर्भिस दिने भएपछि त्यो त गर्नुपर्छ नि भनेर एकाएक त्यो कफीको लिड लगाउँदै थियो। आस्था राउत भनेर बोलायो, ल कसरी अहिले नै बोलायो, 2 बजेतिर बोलाउँछ भन्थ्यो भनेर भने, ल मेरो कफी म लान्न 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 भन्दा थिएँ, होइन न लान पाउँछ, लैजाउ न लैजाउ तिम्रो कफी भनेको मेरो दिदीहरू ना थियो, अनि लैजाउ न लैजाउ भने, होइन यार मलाई यत्रो ब्याग यो भन्यो भने, होइन लैजा न उता खान पाउँदैन, कहिले अब कतिखेर खान पाउँछ, लैजा न भनेर भन्यो। मेरो फेभरेट फेरि अमेरिकानो ब्ल्याक कफी है, स्ट्रङ ब्ल्याक कफी। अनि त्यसपछि मैले सरी धैर्य धारण गरेर सुनिदिनु होला होइन, के अरे म एकदमै सत्य भन्दा मैले भने नि भगवान् कसम यार, मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो, मलाई तथा नाम खाली गर्नुहुने जो जोलाई होइन, मैले त बरु होइन तपाईँहरू भन्नु, आफै तपाईँहरूले भन्छ कि भन्दैन, पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्टे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै, के भन्दैन त्यो के वर्ड, त्यो त्यत्रो बिग डिल हो, मैले आमा बाउको गाली दिएको हो, मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको हो, होइन नि मैले त्यत्रो त्यत्रो ठुलो अपराध पनि गरेको होइन, सिधा भन्छु होइन सुरुदेखि, मलाई चित्त दुखेको छ क्या, जसरी तपाईँहरू यो सामाजिक सञ्जालमा यस्तो खालको कुरै नबुझिकन के भएको छ, पहिला के हो कुरा बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्, तपाईँ हावाको भरमा त्यत्तिकै गाली गर्नको लागि नगर्नुहोस्। मान्छेहरू यो सामाजिक सञ्जालमा राम्रो भन्नको लागि 2 शब्द खर्च गर्नलाई एकदमै कुण्ठित हुन्छ क्या, तर नराम्रो भन्नको लागि यति यति लर्को लाग्छ क्या। तपाईँले आफ्नो
असली रूप देखाउनु, मलाई भन्नुहुन्छ तपाईँले आफू कस्तो छु क्या, होइन तपाईँलाई सत्य तथ्य थाहा छैन, त्यही भएर तपाईँहरू त्यही पनि तपाईँहरू कुर्लिनुहुन्छ। अलिकति तपाईँको दिदी बहिनीलाई परेको भए के हुन्थ्यो सुन्नुहोस्, सुरुदेखिको है, मैले रोको, मैले रोएर मलाई केही सहानुभूति लिनु छैन, तर मैले मन दुखेको छ यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीलाई पोल्ने छ। सिधा कुरा भन्छु, तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला होइन, अहिले क्लिप्स आइरहेको छ, यो क्लिपमा के देखेको छ देख्नुभयो होला ठ्याक्क। म एउटा कुरा के भन्छु भने त्यो बिचको एक्सक्रेमेसन 2-3 महिना भयो होला राखेको है। 2 दिन अगाडि म पोखरा जाँदाखेरि मलाई ज्याकेट खोल्नु भनेको थिएन, 2 दिन अगाडि मात्रै, हिजोको सट्टा अस्तिको भनौँ न 2 दिन अगाडि मात्रै म पोखरा जाने बेलामा मलाई ज्याकेट खोल्न भनेको थिएन है। उहाँहरू यस्तो हुन्थ्यो, ब्याग राख्यो होइन, फोनहरू सबै त्यहाँनिर ब्यागमै हुन्थ्यो, ब्याग राख्यो यस्तो गरेर हात गर्ने, ज्याकेट यसरी छाम्नुहुन्थ्यो, अनि ज्याकेट यसरी छाम्नुहुन्थ्यो, त्यसपछि होल बडी छाम्नुहुन्थ्यो। उहाँहरूलाई पनि थाहा छ, यो पुलिसको दाईहरूलाई पनि थाहा छ, प्रहरी त्यहाँको प्रशासन पुलिस जो जो हुनुहुन्छ एयरपोर्टमा काम गर्ने उहाँहरू सबलाई थाहा छ, 2 दिन अगाडिसम्म ज्याकेट खोल्ने छँदै छैन। कि त भने तपाईँहरू त्यहाँनिर एउटा लेखिदिनु पर्छ, ज्याकेट बेल्ट होइन मोबाइल ल्यापटप विदेशमा जस्तो यो जस्तो तपाईँको कुराहरू खोलेर मात्र जानु होला, पेय पदार्थ लान निषेध छ, भित्रै गएर खानु होला, अथवा त्यो यस्तो यस्तो सबै कि त डिटेल्समा हुनपर्छ होइन। 2 दिन अगाडि मात्रै मलाई कहिले पनि मलाई इभन अहिलेसम्म ज्याकेट खोल्नु भनेको छैन भने 2 दिन अगाडि मात्रसम्म थिएन है मेरो, मैले ब्याग राखेँ, तपाईँले त्यो भिडियो हेर्नुहोस् राम्रोसँग, ब्याग मैले राखेँ होइन, कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने के अरे मैले यसो गरेर चेक गर्नुभयो, ज्याकेट खोल्नुहोस् भन्नु, म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्नु, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो मलाई, यही भाषा हो, ज्याकेट खोल भनेको सुनिनस् ज्याकेट खोल भन्यो। त्यसपछि मैले त्यो मेरो त्यहाँनिर देख्नु भएको होला क्रोस, इभन बिचरा एउटा बहिनी हो त्यो एउटा दिदी बहिनी जो हुनुहुन्छ मेरो छेउमा पर्नु भएको थियो, मैले उहाँलाई धरी यसरी यसरी साइड लगाएर म गएको छु क्या, मलाई यस्तो ज्याकेट खोल भनेको सुनिनस् भन्ने खालको जुन बोल्नु बोल्यो नि, मलाई कस्तो कस्तरी बोल्न सकेको यार, यस्तो नि बोल्छ भन्नुभयो क्या मलाई। इभन त्यतिसम्मले पनि तै बेसी मैले ज्याकेट होला ज्याकेट मेस, त्यसपछि आएर म बुथमा चेकिङमा पनि बसेको छु, देख्नुभयो होला छामछुम पारेर बुथमा चेक पनि गरेर, तपाईँ भिडियो हेर्नुहुन्छ भने होइन, ज्याकेट के अरे हालिसकेपछि बुथमा आएर मैले चेक गर्न बसेँ, उसले चेक गर्यो देख्नुभयो होला त्यो क्लिप। त्यसपछि चेक गरिसकेपछि मैले सर र आएर म आफ्नो ज्याकेट र ब्याग निकाल्न लागेँ होइन, उसले मेरो सुरुमा त्यो कफी ले म राखिदिन्छु भनेर त्यसरी कफी कतातिर राखिदिएको थाहा छैन होइन, उसले मलाई ज्याकेट खोल्नु भने सुनिनस् ज्याकेट खोलेर त्यति भन्नुहुन्छ, मलाई आया भइसकेको थियो क्या, कस्तो मन दुख्छ मलाई, त्यो झगडा गर्ने मेरो मुडै थिएन किनभने मेरो फ्लाइट छुट्न लागिसक्यो, उहाँ बसहरू सबै गइसक्यो, म एउटा भ्यानमा भ्यान स्ट्यान्ड बाई छ मेरो लागि, म त्यो भ्यानमा चढेर जानुपर्नेछ है, ठिक छ आस्था कन्ट्रोल कन्ट्रोल भनिरहेको छु क्या, मैले आफूलाई एकदमै कन्ट्रोल समयमै राखिरहेको छु त्यहाँसम्म पनि। त्यसपछि अनि मैले ब्याग र ज्याकेट यसरी निकालेपछि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, हात तानेर मलाई तेरो कफी लिएर जा गऱ्यो त्यसले मलाई है, यसरी तानेर तेरो कफी लिएर जा भनेर तान्यो मलाई, हात जङ्गालेको हेर्नुहोस् होइन, तेरो कफी लिएर जा भन्यो होइन मलाई, अनि मलाई त्यत्रो भनिसकेपछि एक त तेरो ज्याकेट खोल भने होइन, त्यसपछि तेरो कफी लिएर जा गरेर मलाई बोलायो तान्यो होइन, मैले अनि मलान्न भने सिधै मैले भनेको यति हो मलान्न भने मैले होइन, मैले मलान्न भनिसकेपछि त्यस फेरि जङ्गालेको हेर्नुहोस् त्यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँले त्यो भिडियो क्लिपमा हेर्नुहोस्, फेरि जङ्गालेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ गरेर मेरो ब्याग तानेर तेरो कफी यस्तरी तानेको हेर्नुहोस्, हातापाई गरेको छ, तेरो कफी लान्छस् कि तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ, त्यो भिडियो क्लिप हेर्नुहोस् र मैले बोलेको यस्तरी तानेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्यो क्या मलाई, म त ओ माई गड वाट्स गोइङ अन भएको क्या, म त आफै हो
इज दिस रियल? यो साँच्चीकै भइरहेछ? यस्तै हो त यो? उसले मलाई होइन यहाँ कफी राख्न पाउनुहुन्न लैजानुस् भनेर मात्र भनेको भए पनि हुन्थेन होला क्या. अगाडि नै मलाई तँ तेरो ज्याकेट खोल भने सुनिनस् भन्यो. सुरुमा चाहिँ राम्रै के अरे ज्याकेट खोल्नुहोस् भने होइन त्यसो तेरो ज्याकेट खोल्नु भनेको सुन्नुहोस् भन्यो. त्यसो मैले ज्याकेट खोलेँ. अब दुई दिनमै नियम चेन्ज भएछ. अस्तिसम्म त ज्याकेट खोल्नु भनेको थिएन. अनि त्यसपछि ल ठिक छ भनेर खोलेर त्यति गर्दासम्म कफी न तेरो कफी लैजा भने म लान्न भने सिधै म लान्न भने मैले होइन. त्यसपछि अनि तेरो कफी लान्छस् कि उ गरिदिउँ भनेर भने होइन. तेरो कफी लैजाउँ कि ब्यागमा खनाइदिउँ. तेरो कफी लान्छस् कि तेरो ब्यागमा खनाइदिउँ. त्यतिसम्म भनेपछि म त्यो कफी बोक्छु. किन बोक्छु म कफी? किन आधारमा बोल्छु? त्यस्तो बोलीले म के त थर्काएर म ऊ हुने? त्यस्तो बिहेभ हुन्छ? इज द्याट द वे टु टक? त्यत्रो गरिसकेपछि मैले म लान्न भने भने मैले तेरो कफी लान्छस् कि यस्तै हातापाई गरेको छ यार तँ भनेर ज्याकेट खोल भनेर म त्यत्रो ऊ हुन्छु? ज्याकेट त खोलेर म चेकिङमा नै बसेको छु नि. तर उसले जुन हिसाबले कफी ऊ ल्याएर गरेर तेरो कफी लैजा भन्दा म लान्न भने तेरो कफी लन्चस् कि तेरो ब्यागमा खन्नाइदिउँ खताइदिउँ त्यो हुन्छ भाषा? एउटा पुलिस एउटा सर्वसाधारणसँग एउटा प्यासेन्जरसँग बोल्ने तरिका त्यही हो पुलिसको? अनि मलाई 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 चित्त दुख्दैन? मैले अनि त्यसो भने चाहिँ म लान्न भने त्यसपछि तेरो कफी लैजा भने सुन्नुहोस् भने म लान्न. त्यसले मैले त्यस्तरी हातले झगालेपछि मैले लान्छु? म कुन मुखले लान्छु? किन लान्छु? म लान्न भने मैले अनि यसरी यसरी कफी यसो गर्थेँ उसले यसो गर्यो यसो गर्यो म लादिनँ भने ए बेर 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 गरिरहेछ त्यहाँ कराइरहेछ त यस्तो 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 कहाँ उ कराइरहेछ त्यहाँ त्यो पुलिस नि कराइरहेछ होइन. मैले मैले लास्टमा हेर्नुहोस् औँला ठडाएको छु. मैले मा कसम मलाई अति भइसक्यो मान्छे चिनेर कुरा गर मैले यति भनेको. अति भएपछि कति हुन्छ होइन? मैले यति भनेको मा कसम मलाई अति भइसक्यो मान्छे चिनेर कुरा गर भने होइन. त्यहाँनिर त्यहाँ अरू स्टाफ पनि छ. पुलिसको कोही स्टाफले केही भनेन त्यहाँनिर प्लिज यस्तो नगर्नुहोस् केही भनेन. रमिता हेरिरहेको थियो पुलिसहरूलाई त रमाइलो लागेको कि कुनी होइन. एउटा पुलिसले त्यत्रो दुर्व्यवहार गरिराख्दा अरू पुलिस हेर्ने कस्तो? थ्याङ्क यू फर वाचिङ. डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब. प्लिज प्रेस द बेल आइकन.